नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सत्ता संकट टार्न प्रधानमन्त्रीको तोडधुप, अध्यक्ष दाहाल र गृहमन्त्री थापाको निवासमै पुगेर छलफल गरेपछि राष्ट्रपतिसँग भेट, विवाद भने जहाँको त्यही। संक्रमण शून्य भएका क्षेत्रमा महामारी फेरि फैलिन थाल्यो, खोप ल्याउन द्रुत कार्ययोजना बनाए पनि सरकारले उत्पादकसँग सम्पर्क गर्न सकेन। शेयर बजारमा लगानीकर्ताको उत्साह, पाँच महिनामै करिब 3 खर्बको कारोबार, गत वर्षभन्दा 8 गुणा बढी। अमेरिकामा दोस्रो खोप मोडर्नालाई पनि स्वीकृति, युरोपका ठूला अर्थतन्त्र धमाधम लकडाउनमा, भारतमा संक्रमित 1 करोड नाघे। र टेस्ट क्रिकेटमा भारतको इतिहासकै खराब प्रदर्शन, दोस्रो पारीमा 36 रनमै अल आउट, सिरिजमा अस्ट्रेलिया 1-0 अघि। पार्टीभित्र घेराबन्दी बढ्दै गएपछि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग उनकै निवास खुमलटार पुगेर छलफल गरेका छन्। पार्टी स्थायी समिति बैठकको अघिल्लो दिन ओलीले दाहाल निवासमा करिब 1.5 घण्टा बिताएका हुन्। एजेण्डामा कुरा नमिलिरहेका बेला ओली र दाहालबीच करिब 1 घण्टा छलफल भएको थियो। दुई अध्यक्षबीच छलफल भइरहेका बेला उपाध्यक्ष वामदेव गौतम पनि पुगेका थिए। तीन नेताबीच करिब 0.5 घण्टा छलफल भएको थियो। त्यसपछि वरिष्ठ नेता माधव नेपाल पनि पुगेका थिए, लगत्तै ओली बाहिरिएका थिए। त्यसको केही समयमा गौतम पनि बाहिरिए। दाहालले वरिष्ठ नेता नेपालसँग झण्डै 0.5 घण्टा छलफल गरेका छन्। दाहालको सचिवालयले ओली र नेपालसँगको छलफललाई नियमित भनेको छ। कोचोनी भन्ने विषयमै अध्यक्षहरूबीच छलफल भइरहेको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई चाहिँ अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच हिजो अस्तिकै दाहाल निवासबाट बाहिरिएपछि ओलीले पुलचोक पुगेर सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापासँग छलफल गरेका थिए। केही बेरको छलफलमा भौतिक पूर्वाधार मन्त्री बसन्त नेमवाङ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालसहित 4 मन्त्री सहभागी भएका थिए। स्थायी समिति बैठकको अघिल्लो दिन एकाएक छलफल बाक्लिनुलाई अर्थपूर्ण मानिएको छ। दाहालले सचिवालय बैठकमा पेश गरेको दस्तावेज फिर्ता नलिएसम्म बैठकमै सहभागी नहुने अडान ओलीले लिँदै आएका छन्। अर्कातर्फ उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने पार्टीको निर्णय कार्यान्वयन गरेका छैनन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने पार्टीको निर्णय कार्यान्वयन नगरेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टीका नेताहरूसँगको भेटघाटपछि शीतल निवास पुगेर राष्ट्रपतिसँग छलफल गरेका हुन्। छलफल के विषयमा केन्द्रित थियो भन्ने बाहिर आएको छैन। पार्टीको पुस एकमा बसेको स्थायी समिति बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो, तर फिर्ताका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छैन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र संसदको विशेष अधिवेशनको माघसम्मका प्रयास भएपछि सत्तारूढ दल नेकपाको आन्तरिक झगडाले अझै उग्र रूप लिएको छ। यसले अब 2 दिनपछि बस्ने नेकपा स्थायी समिति बैठक पनि निकै पेचिलो बने देखिएको छ। बुधबार अचानक उत्पन्न संवैधानिक परिषद र संसद अधिवेशन माघको प्रक्रिया जसरी तात्यो, केही घण्टामै उसै गरी सेलायो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षका सांसदले संसदको विशेष अधिवेशन माग राख्दै राष्ट्रपति समक्ष समावेदन गरेको पत्र अघि नबढाउने सहमति भएपछि तत्काल विवाद मत्थर भएको थियो। त्यसैलाई दुई अध्यक्ष बीच सबै संरचनामा भागभण्डा गरेर अघि बढ्ने भदौ 26 बिन्दुमा फर्कन सहमति भएको प्रचार गरिएको भन्दै दाहाल पक्षले आपत्ति जनाएको छ। त्यसको अर्थ 8 महिनादेखि चर्किएको नेकपाको घर झगडा मिल्ने छाड छैन, बरु झनै उग्र बन्दै गएको छ। सुरुमा जुन दस्तावेजहरू प्रस्तुत भएका छन् तिनीमा आधारित भएर पार्टीभित्रको समस्याको बारेमा छलफल गर्ने प्रक्रियाबाट नै अगाडि बढ्ने हो।
5 गतिको बैठकमा त्यही हुन्छ। प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि केपी ओलीले आफ्नो मत राखिसक्नुभयो, लिखित रूपमा नै त्यसको जवाफ भनेर राखिसक्नुभयो। यसको अर्थ यही हो कि उहाँले त्यसमा छलफलमा भाग लिइसक्नुभयो। जब उहाँले त्यसमा चाहिँ आफ्नो मत राख्नुभयो भनेपछि उहाँले छलफलमा भाग लिइसक्नुभयो। वरिष्ठ नेता माधव कुमार नेपाल सहित सचिवालयका बहुमत नेताहरूको समर्थन पाएका दाहालले ओलीलाई जसरी पनि शक्तिच्युत बनाउन सबैतिरबाट दबाब बढाइरहेका छन्। तर ओली पक्षले पार्टी फुटकै संघारमा पुगेको भन्दै सहमतिको विकल्प नभएको दोहोराइरहेको छ। अझ दुवै अध्यक्षका परस्पर विरोधी दस्तावेज मिलाएर वा स्थगन गरेर नयाँ साझा दस्तावेज स्थायी समितिमा प्रस्तुत गर्नुपर्नेमा यस खेमाको जोड छ। दुईटै प्रस्तावहरू फिर्ता लिने र स्थायी समितिले एउटा नयाँ कार्यदल बनाएर पार्टी एकताको सरकार सञ्चालनको र समग्र कम्युनिस्ट आन्दोलनको बारेमा एउटा नयाँ प्रस्ताव चाहिएको जरुरी छ भन्ने स्थायी समितिका धेरै साथीहरूको विचार छ र हामीले त्यही खालकै विचार राखिरहेका छौँ। दुईटा प्रस्तावहरू वास्तवमा ती प्रस्तावहरू होइनन्, ती एक अर्काका आरोपपत्रहरू हुन् र प्रस्ताव भनेको समग्र कम्युनिस्ट आन्दोलनको एउटा खाका त्यहाँ प्रस्तुत हुनुपर्छ। सरकार सञ्चालन कसरी गर्ने भन्ने त्यो प्रस्तुत हुनुपर्छ। दुवै पक्षका दाबी र रणनीति यथावत रहिरहँदा अध्यादेश प्रकरणमा एक कदम पछि हट्ने सङ्केत गरेका प्रधानमन्त्री ओली पार्टीको बहुमत स्वीकार्न अहिले पनि सजिलै तयार छैन भन्ने देखाउँछ। त्यसैले अबको चासो पुस पाँचका लागि तय स्थायी समिति बैठक कसरी अघि बढ्छ भन्नेमा केन्द्रित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ। नेकपा स्थायी समिति बैठक भोलि बस्दैछ। यसैबीच सत्तारूढ नेकपाभित्र आन्तरिक सङ्घर्ष चुलिएका बेला संसदमा प्रतिपक्षको भूमिकामा रहेका नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका नेताबीच भेटवार्ता भएको छ। जसपाका नेताले काङ्ग्रेस नेताहरूसँग आज दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा पुगेर छलफल गरेका हुन्। संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन सरकारलाई दबाब दिने विषयमा कुरा भएको जसपाका नेताहरूले बताएका छन्। भेटवार्तामा काङ्ग्रेसका तर्फबाट देउवाका साथै वरिष्ठ नेता रामचन्द्र पौडेल, मिनेन्द्र रिजाल र रमेश लेखक तथा जसपाका तर्फबाट अध्यक्ष महन्त ठाकुर, सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र नेता राजेन्द्र महतो सहभागी थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालले काङ्ग्रेस नेता पौडेललाई भेटेको भोलिपल्ट प्रतिपक्षी दलका नेताबीच भेटवार्ता हुनुलाई अर्थपूर्ण मानिएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणको दर बढ्दै गएको छ। चार महिना अघिसम्म परीक्षणको 5% हाराहारीमा रहेकोमा अहिले नयाँ संक्रमित थपिने क्रम सरदर 25% पुगेको छ। यसबीचमा संक्रमण शून्य भएका क्षेत्रमा समेत अहिले कोरोना देखिन थालेको छ। पछिल्लो समय होम आइसोलेसनमा बसेका संक्रमितबाट संक्रमण फैलिएको चिकित्सकले शंका गरेका छन्। चिसोमा जोखिम उमेर समूहलाई बढी सकस हुने भएकाले मृत्युदर समेत बढ्न सक्नेतर्फ सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। सुदूरपश्चिम प्रदेशमा अहिले परीक्षणको 1/4 अर्थात 25% मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको छ। गएको बुधबार त झन 33% अर्थात 500 जनाको कोरोना परीक्षण गर्दा 101 जनामा संक्रमण पुष्टि भएको थियो। अब कोरोना भाइरसको संक्रमणको अवस्था आइसोलेसन र क्वारेन्टिनबाट घर परिवार तथा विद्यालयसम्म पुगेको सामाजिक विकास मन्त्रालयको ठम्याइ छ। संख्या चाहिँ अलिअलि पहिलेको भन्दा वृद्धि भएको छ र पहिले चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा मात्रै सीमित थियो भने अब अहिले घर परिवारमा पनि सदस्यहरूलाई चाहिँ परिवारका सदस्यहरू ट्राभल हिस्टोरी नभएका व्यक्तिहरूलाई पनि यसले चाहिँ संक्रमण चाहिँ देखिराखेको अवस्था छ। तराईमा जनसङ्ख्याको चाप र पहाडी जिल्लाहरूमा मेला पर्वमा जानी जानी गरिएको व्यवस्थाका कारण सुदूरपश्चिम प्रदेशमा भाइरसको संक्रमण बढेको हो। साथै सवारी आवागमन, विद्यालय सञ्चालन, राजनीतिक भेला, सभा सम्मेलनमा समेत भिडभाड बढेकाले संक्रमण बढेको पाइएको छ। भौतिक दूरी र स्वास्थ्य सावधानी नअपनाउँदा भाइरसको संक्रमण बढ्ने क्रममा रहेको चिकित्सकको भनाइ छ। प्रदेशमा अहिले मृत्युदर भने सामान्य अवस्थामै छ। तर चिसो मौसममा आम समुदाय स्तरमा फैलिसकेको कोरोना भाइरसको संक्रमणले भयावह रूप लिनतर्फ सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। प्रदेशमा जटिल प्रकृतिका संक्रमित थपिने क्रम समेत बढेको छ। साधारण कोरोना लाएर रुगा खोकी थकाइ लाग्ने भन्ने भन्दा पनि एकैचोटि सासमा समस्या आउने, अक्सिजनको मात्रा घट्ने, कोभिड निमोनिया भन्छौँ
चाहिँ या अरु कलेजलाई मिर्गोलालाई विभिन्न अङ्गहरूलाई असर गरेर आउने बिरामीहरूको मात्रा चाहिँ अलि बढी छ अहिले। सुदूरपश्चिम प्रदेशमा परीक्षण गरिएका 126,230 मध्ये सक्रिय संक्रमितको संख्या 20% छ। परीक्षणको अवस्था हेर्दा संक्रमित मध्ये आधा संख्या कैलालीको मात्रै हो। पहाडी क्षेत्रमा विद्यालय सञ्चालनमा आएपछि धेरैजसो जिल्लामा भाइरसको संक्रमण बढेको छ, तर परीक्षण भने हुन सकेको छैन। पहाडी क्षेत्रको जिल्ला सदरमुकाम आसपासमै भाइरसको परीक्षण भएको छैन भने गाउँ गाउँमा त हुने कुरै भएन। त्यसैले सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको परीक्षण बढाएर थप सतर्कता अपनाई सम्भावित जोखिम न्यूनीकरण गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। आज कोरोना भाइरसका 710 संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 2,53,000 नाघेको छ। 4780 नमुना परीक्षण गर्दा 15% संक्रमण पुष्टि भएको हो। आज 1175 जना थपिएपछि संक्रमण मुक्त हुनेको संख्या 2,42,000 नाघेको छ। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1777 पुगेको छ। तीमध्ये 12 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका छन्। सक्रिय संक्रमितको संख्या 8,800 छ। कोरोना भाइरस विरुद्धको खोप अमेरिका, बेलायत र रुसमा प्रयोगमा ल्याइसकिएको छ। नेपालमा भने खोप कहिले आउँछ भन्ने नै टुङ्गो छैन। स्वास्थ्य मन्त्रालयले द्रुत कार्ययोजना बनाउनेदेखि 8 समिति गठन गरेको भनिए पनि कुन खोप ल्याउने हो भन्ने टुङ्गो लागेको छैन। रुसले कोभिड विरुद्धको खोप लगाउन थालेको 2 साता भएको छ। उसले आफैले विकास गरेको स्पुटनिक 5 खोप मङ्सिर 20 लगाउन थालेको हो। बेलायतले अमेरिकी कम्पनी फाइजर र जर्मन कम्पनी बायोएनटेकले संयुक्त रूपमा विकास गरेको खोप मङ्सिर 23 लगाइरहेको छ। कोभिड विरुद्धको खोप लगाउने अमेरिका तेस्रो मुलुक हो। फाइजरको खोप लगाउन सिङ्गापुर, बहराइन लगायत 1 दर्जन मुलुकले अनुमति दिइसकेका छन्। तर नेपालमा त्यो खोप ल्याउने स्थिति छैन। फाइजरको खोप -70°C राख्नुपर्छ। अमेरिकाले आपतकालीन प्रयोगका लागि शुक्रबार अनुमति दिएको मोडर्ना कम्पनीको खोप भण्डारण गर्ने पूर्वाधार पनि हामी कहाँ छैन। रुसले विकास गरेको खोप ल्याउने नल्याउनेमा सरकारी अधिकारी दोधारमा छन्। नेपालको चासो बेलायतको अक्सफोर्ड विश्वविद्यालयले भारतको सिरम इन्स्टिच्युटसँग मिलेर बनाइरहेको खोपमा छ। 2-8°C भण्डारण गर्न मिल्ने र सस्तो भएकाले नेपालका लागि अनुकूल मानिए पनि अक्सफोर्डका अनुसार त्यो खोप अझै परीक्षणको क्रममा छ। पूर्वाधारका हिसाबले, व्यवहारिकताका हिसाबले -80°C राख्ने खालका खोपहरू चाहिँ त्यति व्यवहारिक हुँदैनन्। त्यो हाम्रा लागि मात्रै होइन, संसारभरिका लागि त्यति व्यवहारिक हुँदैनन्। त्यसभन्दा बाहेक अर्को -20°C राख्ने खालको खोपहरूको विकास अलिकति अगाडि आएको भन्ने छ। त्यो खोपहरू आयो भने थोरै प्रतिशत हामीले लगाउनका लागि तयारीहरू भएका छन्। केही प्रतिशतलाई हामीले लगाउने कामहरू सुरु गर्न सक्छौँ। तर त्यो खोप पनि हाम्रा लागि अथवा संसारभरि सबै देशहरूका लागि त्यति व्यवहारिक हुँदैन। त्यसभन्दा बाहेक विकासको क्रममा, सफलताको क्रममा अलि अगाडि रहेका खोपहरू भनेका हामीले लगाइराख्ने खोपहरू अथवा संसारभरि जुनसुकै देशमा पनि खोपको अभियान सञ्चालन गर्ने क्रममा जुन तापक्रममा खोपहरू राखिन्छन् त्यो भनेको 2-8°C त्यसैसँग मिल्ने खालका खोपहरू छन्। हाम्रो बढी जोड, हाम्रो बढी प्रयास भनेको तिनै खोपहरूमा छ। स्वास्थ्य मन्त्रालयले कुल जनसङ्ख्याको 72% खोप लगाउने तयारी रहेको भनेको छ। कोभ्याक्स अन्तर्गत 20% पुग्ने गरी निशुल्क पाइने र अरू किन्ने भनिएको छ। खोप खरिदका लागि एकातिर कानुन खुकुलो पारिएको छ भने अर्कातिर द्रुत कार्ययोजना बनाउनुका साथै 8 समिति गठन गरिएका छन्। तर कुन देशको खोप किन्ने मन्त्रालयसँग जवाब छैन। न सम्बन्धित देश र कम्पनीसँग दोहोरो सम्पर्क भएको छ, न त निशुल्क पाउने भनिएको खोप कहिले आउँछ भन्ने यकिन छ। अहिलेदेखि नै गभर्मेन्टले होइन, स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, लौतहरूले मन्त्री परिषद पुरै लागेर अन्य देशहरूसँग गभर्मेन्ट टु गभर्मेन्ट र साथसाथै जुन जुन फ्याक्ट्रीहरूले भोलि प्रोडक्सन गर्दैछ तिनीहरूसँग अहिले नै डिप्लोमेटिक रिलेसन राखेर भोलि तिमीहरूको ट्रायल राम्रो भयो भने तिमीहरूको भ्याक्सिन चाहिँ हाम्रो देशको कोल्ड चेनलाई सुटेबल छ, हामीलाई दिनुपर्छ है भनेर बैना गर्ने हो कि अथवा भनौँ न अब ठेट नेपाली भाषामा बैना गर्ने भन्छ नि जग्गा किन्ने बेलामा, त्यसै गरी बैना गरेर गऱ्यो भने चाहिँ भोलि आउला, होइन भने अहिलेको तयारी मैले सुने अनुसार मेरा भूतपूर्व अब स्वास्थ्य कर्मी साथीहरू अहिले पनि जागिरमै हुनुहुन्छ, उहाँहरूको कुरो बुझ्दाखेरि चाहिँ मलाई चाहिँ चित्त बुझा छैन। रोकथाममा प्रभावकारी कदम चाल्न चुकेको सरकार खोप ल्याउने मामिलामा पनि अलमलमा छ। खोप भण्डारणको क्षमता बढाउने लगायत तयारी नै नगरिएकाले उत्साही हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
नेपाल र भारतबीच दुई वर्ष अघि रक्सोल काठमाडौँ रेलमार्ग बनाउने सहमति भएको थियो। त्यसको विस्तृत परियोजना प्रतिवेदन डिपिआर अझै बनाइएको छैन। भारतले डिपिआर बनाउन प्रस्ताव गरेको चार महिनापछि बल्ल समझदारी गर्न लागिएको छ। डिपिआर बनाउने समझदारी पत्रमा यो महिनाभित्र हस्ताक्षर गर्ने तयारी भए पनि ब्रोडगेज वा स्ट्यान्डर्ड गेजमध्ये कुन प्रविधि अपनाउने भन्ने चाहिँ टुङ्गो लागेको छैन। अध्ययन अनुसार भारतको रक्सौलदेखि काठमाडौँसम्म बनाउने भनिएको रेलमार्गको लम्बाई 136 किलोमिटर छ। त्यसमा 42 किलोमिटर सुरुङ मार्ग बनाउनु पर्छ। रेलमार्गको विस्तृत अध्ययन भने भएको छैन। भारतले आफ्नै खर्चमा डिपिआर बनाउन सहमति जनाए अनुसार यो महिनाभित्र समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार भारतले रेलमार्ग ब्रोडगेज प्रविधिमै बनाउन चाहेको छ। यो भारतको आफ्नै प्रविधि भएकाले रेलमार्ग निर्माणमा उसकै भर पर्नुपर्छ। त्यति मात्र होइन, यसमा स्ट्यान्डर्ड गेजमा जस्तो गतिमा रेल हिँडाउन पनि मिल्दैन। ब्रोडगेज प्रविधिमा रेलको लिक 5.5 फिटको दूरीमा हुन्छ, स्ट्यान्डर्ड गेजमा भने 4 फिट 8 इन्चको दूरीमा हुन्छ। गति र प्रविधि दुवै हिसाबले उपयुक्त भएकाले स्ट्यान्डर्ड गेजलाई केन्द्रमा राखी डिपिआर बनाउनु पर्ने विज्ञहरूको भनाइ छ। भारत सरकारकै प्राविधिकहरूले पनि त्यो अब उहाँहरूको कुनै चाहिने अर्को व्यापारिक स्वार्थ, राजनीतिक स्वार्थ, जियो के भन्छ राजनीतिक केही चासोका कुरा छन् भने त छुट्टै कुरो, तर नितान्त प्राविधिक हिसाबले व्यवस्थापनको हिसाबले त्यो रेलवे प्रणालीलाई सञ्चालन र त्यसको मर्मत सम्मत हिसाबले हेर्ने हो भने यो चाहिँ हामी स्ट्यान्डर्ड गेजमै जानुपर्ने हो र सम्पूर्ण हामीले जति रेलवे बनाउँछौँ सबै स्ट्यान्डर्ड गेज एक रूपताको मापदण्ड एक रूपताको गेज प्रणालीमा हामी जानुपर्ने हुन्छ। भूगोल अनुसार ब्रोडगेज प्रविधि अप्नाउनै नमिल्ने भने होइन, तर ब्रोडगेज प्रविधिलाई विश्वभर नै स्ट्यान्डर्ड गेजले विस्थापित गरेको छ। चीन सरकारको सहयोगमा बनाउने भनिएको केरुङ काठमाडौँ रेलमार्ग भने स्ट्यान्डर्ड गेजमा बनाउने गरी पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। पूर्व पश्चिम रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउने सरकारी योजना छ। मालगाडीले हो रेभिन्यू जेनेरेट गर्ने र रेललाई सस्टेन गराउने पनि मालगाडीले हो। त्यस कारण हाम्रो मालगाडीको खर्चलाई हामीले चाहिँ बेला बेलामै हाम्रो व्यापारिक वाणिज्य मन्त्रालयमा उद्योगिक व्यापारीहरूले कुरा उठाउँछन्, ढुवानी खर्च बढी भयो, ढुवानी खर्च बढी भयो, त्यहाँ चाहिँ हाम्रो कलकत्तामा पनि खर्च छ, यहाँ वीरगन्जमा पनि खर्च छ भन्ने कुराहरू, ट्रान्सिपमेन्ट भन्छ जसलाई हामी अङ्ग्रेजीमा, भनेको एउटा रेलबाट अर्को रेलमा त्यसलाई सार्ने, त्यो ट्रान्सिपमेन्टको कस्टलाई हामीले कसरी हुन्छ मिनिमाइज गर्नुपर्छ। कलकत्तामा अथवा विशाखापट्टनममा हामीले लोड गरेको रेलको कन्टेनरलाई हामीले डाइरेक्ट काठमाडौँ झार्न सक्यौँ भने काठमाडौँको एक त अहिलेको जुन डरलाग्दो छ पोल्युसनको अवस्था त्यो पनि न्यूनीकरण हुने, अर्को कुरा हाम्रो ट्रान्सिपमेन्टको कस्ट पनि बस्ने। भारतीय सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनले आफूले गरेको प्रारम्भिक अध्ययनका आधारमा डिपिआर तयार गर्नेछ, तर भारतले पठाएको समझदारी पत्रको मस्यौदा सरकारले स्वीकृत गरिसकेको छैन। सरकारले भारतको प्रस्ताव अनुसार ब्रोडगेज प्रविधि स्वीकार गर्छ वा स्ट्यान्डर्ड गेजका लागि मनाउँछ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ, काठमाडौँ। उच्च शिक्षाको खस्किँदो स्तरलाई लिएर सबैजसो विश्वविद्यालयको आलोचना हुने गरेको छ, तर विश्वविद्यालयले नै कतिपय विषयमा भने उत्कृष्ट पठन पाठन गराउँदै आएका छन्। पढाइसकेपछि रोजगारी पाउने भएकाले त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ र चिकित्सा शास्त्र मात्र होइन व्यवस्थापन संकायका केही विषयमा विद्यार्थीको आकर्षण छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङतर्फ सिभिल, आर्किटेक्चर, मेकानिकल, जियोमेट्रिक, इलेक्ट्रोनिक, कम्प्युटर, अटोमोबाइल लगायत विषयमा पढाइ हुन्छ। इन्जिनियरिङतर्फ स्नातकदेखि विद्यावारिधिसम्म 16,000 विद्यार्थी अध्ययनरत छन्। त्यसमा पनि पुल्चोक इन्जिनियरिङ क्याम्पस स्तरीय शिक्षाका कारण एसियामै कह लिएको छ। पुल्चोकमा अध्ययनका लागि कोताभन्दा 3 गुणाभन्दा बढी विद्यार्थीको आवेदन पढ्ने गरेको छ। सिपयुक्त पढाइ भएकाले कामको दुःख हुँदैन, रोजगारीका अवसर उत्तिकै पाइन्छ। रोजगारी गर्न नचाहनेले आफै उद्यम सुरु गर्न सक्छन्, त्यसैले पुल्चोकमा विद्यार्थीको आकर्षण बढ्दो छ। इन्स्टिच्युट अफ इन्जिनियरिङको पहिचान नेपालभित्र मात्र होइन बाहिर पनि छ। यहाँ पढेपछि राम्रोसँग राम्रो शिक्षा आर्जन गर्न सकिन्छ, विदेशमा पनि काम गर्न सकिन्छ भन्ने कुरा पनि छ कि जस्तो मलाई लाग्छ। किनभने म विदेश जाँदाखेरि धेरैजसो हाम्रो प्रडक्टहरू हाम्रा यहाँका ग्रेजुएटहरू भेट्न पाइन्छ, अनि तिनीहरू पनि हाम्रो विद्यार्थी लिएर त्यहाँ पढायो भने त्यहाँको प्रोफेसरको पनि इमेज राम्रो रहेछ,
हुने रहेछ। त्यो भएकोले पनि हाम्रो यहाँ चाहिँ धेरै जसो विद्यार्थीहरू आइओईलाई फर्स्ट प्रायोरिटी दिन्छ। अर्को कारण अब आइओईमा कुलचोक क्याम्पस र अन्य क्याम्पसको फेसिलिटी नेपालभरिमा सबभन्दा बढी राम्रो जस्तो देखिन्छ। इन्जिनियरिङ मात्र होइन, चिकित्सा शिक्षा, कृषि र व्यवस्थापन संकायको बिबिए, होटेल म्यानेजमेन्ट, सूचना प्रविधि जस्ता विषयमा पनि विद्यार्थीको चाप बढ्दो छ। व्यवस्थापन संकायतर्फ बिबिए लगायतका विषयका पाठ्यक्रम सिपमुखी भएको र पठन पाठन पनि स्तरीय हुने भएकाले विद्यार्थीको रोजाइमा पर्ने गरेको हो। बिबिएका उत्पादनलाई बैङ्कका साथै निजी क्षेत्रका कम्पनीले प्राथमिकता दिने गरेका छन्। म्यानेजमेन्टका अहिले यति ब्रान्चेजहरू आए कि ती सबैमा हामीहरूको माग बढी छ। एउटा दोस्रो माग भनेको हामीहरूको यो आइसिटीमा, इन्फर्मेसन टेक्नोलोजीमा, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यसमा पनि अत्याधिक माग आएको अवस्था छ। बजारको मागअनुसार हामीले कोर्सहरू डिजाइन गरिदिन्छौँ, पढाइदिन्छौँ, अनि त्यो त्यहाँ गएपछि सहज रूपमा उनीहरूले काम पनि पाउने हुन्छ। कन्ज्युमरले जे चिजहरूको माग बढी गर्छ विश्वविद्यालय भोलिका दिनमा गएर त्यतातिर डाइभर्ट गर्छ। हामीहरूका यी परम्परागत जुन भनौँ कार्यक्रमहरू छन् यी बिस्तारै फेज आउट भएर जान्छ। त्रिभुवन विश्वविद्यालय अब परम्परागत भन्दा बिबिए जस्ता बजारको माग अनुसारकै विषयको पठन पाठनलाई बढी प्राथमिकता दिने योजनामा छ। त्रिभुवन विश्वविद्यालयमा पछिल्ला वर्ष मानविकी र शिक्षाशास्त्र संकायतर्फ विद्यार्थी घटिरहेका छन्। त्यसको मुख्य कारण पाठ्यक्रम समय सापेक्ष नहुनु र स्तरीय पढाइ नहुनु नै हो। त्यसैले विश्वविद्यालयले यी संकायको पढाइलाई पनि सिपसँग जोडेर सुधारको कदम चाल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना महामारीले अर्थतन्त्र सामान्य अवस्थामा फर्किसकेको छैन, तर शेयर बजार भने सामान्य अवस्थाको भन्दा निकै चम्किएको छ। गएको 5 महिनामा करिब 3 खर्बको शेयर किनबेच भएको छ। यो कारोबार रकम गत वर्षको सोही अवधिको तुलनामा करिब 8 गुणा बढी हो। गत वर्ष साउनदेखि मङ्सिरसम्म 32.10 अर्ब करोडको शेयर कारोबार भएको थियो। त्यतिखेर देशको अर्थतन्त्र सामान्य अवस्थामा थियो। कोरोना महामारी र लकडाउनले चैतदेखि 4 महिना अर्थतन्त्र प्रभावित भयो। साउन पहिलो सातादेखि लकडाउन हटाइए पनि व्यापार व्यवसाय पुरानै लयमा फर्किसकेको छैन। साउन यताको 5 महिनामा शेयर बजारमा भने 2.84 अर्ब करोडको कारोबार भएको छ। यो कारोबार रकम गत वर्षको सोही अवधिको तुलनामा 785% बढी हो। त्यही अवधिमा शेयर बजार मापन गर्ने नेप्से परिसूचक अहिलेसम्मकै उच्च 2071 अङ्कमा पुग्यो। अहिले शेयर बजारमा 80% कारोबार अनलाइनबाटै हुन्छ। अनलाइन कारोबार सेवा लिनेको संख्या अहिले दैनिक 20,000 बढिरहेको छ। लगानी गर्दा सूझबुझका साथ आउनु भएको छ। पहिलेको जस्तो लहरको भरमा लगानीकर्ता आएको छैन, मेच्योर लगानीकर्ता आउनु भएको छ। र नेपालको पुँजी बजारमा अब के पनि छ भने तपाईँको सप्लाई पहिले के भने यो राइट इस्युको कारणले गर्दाखेरि ह्वात्तै बजारमा धेरै ठुलो सप्लाई थियो। अहिले चाहिँ अब कस्तो भने सप्लाईभन्दा डिमान्ड बढी छ। विदेशमा बस्ने नेपालीले पनि उहीँ बसेर युजर नेम पासवर्ड लिएर नेपालको पुँजी बजारमा लगानी गर्न थाल्नु भएको छ। दोस्रो बजारमा सेयर कारोबार गर्नेको संख्या अहिले 4,32,000 छ। तीमध्ये 2,24,000 अनलाइन सेवा लिइसकेका छन्। अनलाइन सेवा लिनेले आफू बसेकै स्थानबाट सेयर किनबेच गर्न सक्छन्। ब्रोकर कम्पनी धाइरहनु पर्दैन। कारोबार गर्न सहज र नेप्सेले ऐतिहासिक उचाइ लिएपछि लगानीकर्ता पनि उत्साही छन्। त्यो इन्भेस्टरको साइकोलोजी नै एकदम कमजोर हुन्छ। जम्मा चाहिँ अब त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि राम्रा कम्पनीहरू पनि चाहिँ इन्भेस्ट गर्न नसक्ने परिस्थिति बनेको हुन्छ। बेरिस ट्रेनमा साइकोलोजी नै त्यही हुन्छ सबैको, र बुलिस ट्रेनमा जुन त्यो साइकोलोजी, त्यो बेरिस ट्रेनको साइकोलोजी चेन्ज हुन्छ। बुलिस ट्रेनमा अलिकति अब बजार अझै बढ्छ भन्ने हुन्छ, लगानीकर्ताको मनोबल अझै चाहिँ बढ्छ। गत वर्ष मङ्सिर मसान्तसम्म 1148 अङ्कमा रहेको नेप्सी अहिले 2032 अङ्कमा छ। मङ्सिर 17 2071 अङ्कमा पुगेको नेप्से त्यस यता केही घटेको छ, तर कारोबार रकम भने उच्च नै छ। लगानीका अरू क्षेत्र प्रभावित हुनु र सेयर किनबेच गर्न ब्रोकर कम्पनीमा धाउनुपर्ने बाध्यता हट्नुले सेयर बजारले चम्किने मौका पाएको हो। विगतमा नीतिगत अस्थिरता र कठोरताका कारण पनि पुँजी बजार थिचिएको थियो।
अहिले राष्ट्र बैंकले केही उदार र व्यवस्थित पहल थालेकाले पनि शेयर बजारमा उत्साह बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्रद्धा आर्याल, काठमाडौँ। किसानलाई कृषि उपजको बिउ उपलब्ध गराउन प्रदेशै पछि कार्यालय छन्, तर ती कार्यालय किसानलाई समयमै गहुँको बिउ उपलब्ध गराउन असफल भएका छन्। किसानलाई महँगो मूल्यमा व्यापारीसँग बिउ किन्न बाध्य बनाएपछि कार्यालयको भूमिकामाथि नै प्रश्न उठाउन थालिएको छ। किसानलाई गहुँ छर्न आवश्यक पर्ने सिजनमा कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय हेटौडाले गहुँको बिउ उत्पादन गर्नै सकेन। त्यति बेला निजी क्षेत्रका व्यापारीसँग किसानले 75 रुपियाँ प्रति केजीमा गहुँको बिउ खरिद गरे, जबकि कृषि सामग्री कम्पनी लिमिटेडले बिउको मूल्य प्रति केजी 65 रुपियाँ निर्धारण गरेको थियो। ढिलो बिउ उत्पादन हुँदा अधिकांश किसानले प्रति केजी 10 रुपियाँ महँगो मूल्य तिर्नुपर्ने अवस्था भयो। मार्केटमा गयो, 75 रुपियाँ किलोले किनेर हामीले छर्नुपर्ने हुन्छ। यस्तै छ, अब यहाँ अब एउटा सरकारले अब यसको कुनै एउटा किसानहरूको लागि भनेर राहत दिने प्याकेजहरू ल्याएर त्यसको लागि एउटा सिस्टम बसालिदिएको भए त हामीलाई सजिलो हुन्थ्यो। कृषि सामग्री कम्पनी लिमिटेडले बिउ उत्पादन सुरु गरेपछि मङ्सिरमा 1442 मेट्रिक टन बिउ बिक्री गर्यो। 9,36,00,000 मूल्यको बिउ बिक्री गरेको कम्पनीको दावी छ। कम्पनीको बिउ सस्तो मूल्यमा बिक्री हुन थालेपछि निजी क्षेत्रका व्यवसायीले प्रति केजी 55 रुपियाँमा गहुँको बिउ बिक्री गर्न थाले। यता माग घटेको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडले 150 मेट्रिक टन बिउ प्रशोधन नै नगरी गोदाममै थन्कायो। हामीलाई बिउ भनेको 150 मेट्रिक टन जति हाम्रो गोदाममा बाँकी रह्यो। त्यसमा विभिन्न कारणहरू पनि छ, जस्तो उमार शक्तिको कुनै लट अब उमार शक्ति पनि आउँदैन, त्यो बिक्री गरेर किसानलाई मार्ने कुरा पनि आउँदैन। अब त्यो एक दुईवटा लट हाम्रो त्यस्तो पनि छ, र खास गरेर भन्ने हो भने 125 मेट्रिक टन बिउ हाम्रो अझ जान्थ्यो, तर एकाएक अब प्राइभेटको अब रेट कम गर्नाले हाम्रो त्यो बिक्री हुन सकेन। 91,00,000 मूल्य बराबरको बिउ गोदाममै थन्किएको छ। यो बिउ प्रशोधन नगरिएको भन्दै खाद्यान्नमा बिक्री गर्ने कम्पनीको तयारी छ। किसानलाई सहुलियत र सुविधा दिन स्थापना भएको कृषि सामग्री कम्पनी लिमिटेडले वर्षेनी किसानलाई यस्तै अप्ठ्यारोमा पारिरहेको छ। यद्यपि सरकारी तवरबाट यसको छानबिन समेत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। कोरोना महामारीका कारण यस वर्ष राम जानकी विवाह पञ्चमी औपचारिकतामा मात्र सीमित भएको छ। प्रत्येक वर्ष भारतको अयोध्याबाट जनकपुर धाम आउने जन्ती र दर्शनार्थी सिमानाका बन्द भएकाले आउन सकेनन्। पञ्चमीमा देखिने भिडभाड र रमझम यसपालि केही पनि देखिएन। राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजना गरी त्यसमा सफल हुने अयोध्याका राजा दशरथ पुत्र रामसँग सीताको स्वयंवर गराएको सम्झनामा प्रत्येक वर्ष उत्सवका साथ विवाह पञ्चमी मनाउने परम्परा छ। महामारीका कारण यस वर्ष भने सामान्य तवरले विवाह पञ्चमी मनाइँदैछ। जन्तीको रूपमा भारतको अयोध्याबाट आउने साधु सन्तलाई कोरोनाका कारण निम्तो नै पठाइएको छैन। सीमा बन्द भएपछि मैले मिटिङ गरेर आग्रह गरेँ कि बरातीको लागि यदि छुट गरिदिनुहुन्छ भने म निम्ता गर्छु अयोध्यामा आउनलाई जन्तीको। उहाँहरू भन्नु त्यो मेरो साधुको कुरा होइन, यो केन्द्रको कुरा हो, त्यो सम्भव छैन, अनि मैले उतातिर निम्ता गरेन। सीतालाई छोरी र बहिनीका रूपमा मान्ने मिथिला क्षेत्रमा विवाह उत्सवमा अनिवार्य सहभागी हुने चलन छ। तर कोरोना महामारीका कारण यसपटक विभिन्न सहरबाट आउने श्रद्धालु कम छन्। मान्छेको आवाजावत अलिक कमै छ, अब जे भए पनि एउटा आफ्नो परम्परा छोड्नु भएको छैन। स्थानीय प्रशासन र जानकी मन्दिरले भिडभाड नगरी विवाह पञ्चमी मनाउने निर्णय गरे पनि सामान्य स्वास्थ्य सुरक्षा सावधानी समेत अपनाइएको छैन। धेरै भिडभाड हुन नदिइकन जुन नित्य पूजा र निरन्तरता मात्रै कायम गर्ने हिसाबले, परम्परा मात्रै कायम राख्ने हिसाबले मनाउन हामीले आयोजकहरूलाई अनुरोध गरेका छौँ। राम जानकीको पहिलो भेट भएको फुलबारी प्रसङ्गबाट सुरु गरी स्वयंवर आयोजना तथा पछि देवी विवाहको रूपमा विवाह पञ्चमी मनाउने प्रचलन छ। साथै यही बेला मिथिला संस्कृति अनुसार मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर, राम कलेवा लगायत धार्मिक अनुष्ठान हुन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
अब जनमत को अंतिम परिणाम। जनमत में हिजो हम प्रश्न थियो, महामारी नियन्त्रण को लागि लगाइएका प्रतिबंध आफूखुशी अवज्ञा करने होडलाई के भन्नुहुन्छ? ए महामारी प्रति खेलाँची, बी कमजोर नियमन, र सी बाध्यता को परिणाम। जनमत को अंतिम परिणाम यस्तो छ, ए महामारी प्रति खेलाँची में 52%, बी कमजोर नियमन में मात्र 9%, र सी बाध्यता को परिणाम में 39% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, जनमतमा आज हाम्रो प्रश्न छ, सरकारी कम्पनीले किसानलाई गहुँको बिउ किन समयमै उपलब्ध नगराएको होला? ए उत्पादन नै नभएर, बी व्यापारी सँगको मिलेमतो, र सी कर्मचारीको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनईडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भक्तपुरको सूर्य विनायकमा राष्ट्रिय प्राणी उद्यान बनाउने प्रस्ताव अघि सारिएको करिब 7 वर्ष भइसक्यो। निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले त्यस सम्बन्धी गुरु योजना निर्माण गरी वन मन्त्रालयमा बुझाएको पनि 1 वर्ष हुन लाग्यो, तर अहिलेसम्म गुरु योजना समेत पारित भएको छैन। 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले भक्तपुरको सूर्य विनायकको यो वनमा राष्ट्रिय प्राणी उद्यान बनाउने निर्णय गरेको थियो। 2 वर्षमा काम सक्ने भन्दै 2073 सालमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा त्यसको शिलान्यास गरेका थिए। तर शिलान्यास गरेकै 5 वर्ष बितिसक्दा पनि उद्यानको गुरु योजना टुङ्गो लागेको छैन। डिपिआर चाहिँ अनुसार चाहिँ अब त्यहाँ बनाउने संरचनाहरू को चाहिँ डिजाइन स्वीकृत नभएको कारणले गर्दा हाम्रो धेरै कुराहरू भएको छैन। त्यो भएको हिसाबले अहिले हाम्रो चाहिँ सामान्य कुराहरू जस्तो चाहिँ कार्यालय भवन यो चाहिँ तारबार होइन यी लगायतका कामहरूमा मात्रै चाहिँ खर्च भएको। करिब 245.165 हेक्टरमा फैलिएको सामुदायिक तथा राष्ट्रिय वनलाई उद्यानको माथात ल्याइएको भनिएको छ। कार्यालय स्थापना पनि भइसकेको छ। पानीका लागि बोरिङ, 11.5 किलोमिटर तारबार, पानी ट्याङ्की र वनभित्र केही गोरेटो बाटो बनाउने बाहेकको काम भएको छैन। त्यति मात्र होइन, कुन कानुनलाई टेकेर उद्यान सञ्चालन हुन्छ भन्ने यकिन छैन। बरु गुरु योजना नै वन मन्त्रालयमा अलपत्र छ। यसको आशय पत्र आह्वान गरिसक्यो। यो डिपिआर निर्माण गर्नको लागि प्रस्तावहरू मूल्याङ्कन भइरहेछ र अनि छानिएका प्रस्तावकहरूको प्राविधिक र आर्थिक प्रस्ताव माग गरिन्छ। खरिद नियमावली अनुसार अनि सेवा प्रदायक छनौट हुन्छ र यो वर्ष डिपिआर तयार भएर स्वीकृत भइसकेपछि अर्को सालदेखि त्यो जुन विस्तृत योजना आयोजना प्रतिवेदन अनुसार अब निर्माण कार्यहरू प्राथमिकता साथ अगाडि बढ्छ। ल मैले ललितपुरको जाउलाखेल स्थित सदर चिडियाघरमा रहेका पशु पन्छीलाई पर्यावरणीय न्याय हुने भन्दै खुल्ला चिडियाखानाको योजना पनि हो प्राणी उद्यान। लोप उन्मुख प्रजाति एवं वन्यजन्तुको संरक्षण, प्रजनन केन्द्र, वन्यजन्तुको हेरचाह र उपचार गर्न पशु अस्पताल निर्माणको लक्ष्य समेत छ। नेपालमै पहिलो अन्तर्राष्ट्रिय स्तरको खुल्ला चिडियाघरको परिकल्पनाका साथ यो योजना अघि सारिएको थियो, तर वातावरणीय र विस्तृत परियोजना प्रतिवेदनपछि मात्रै गुरु योजना पारित गर्नेमा विभाग र मन्त्रालयबीच तालमेल नमिल्दा न लागत अनुमान यकिन छ, न त परियोजनाको काम नै अघि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त नै अनियमितताको आरोप लागेर जेल परेका छन्। कुनै अयोग्य साबित भएर हटे तर तिनलाई नियुक्त गर्ने नेता भने योग्य भइरहनुलाई के भन्नुहुन्छ? जनताको आवाज पार्टी र कुनै दललाई हेरेर गर्नुभन्दा पनि एउटा व्यक्तिलाई, राम्रो असल व्यक्तिलाई चुनेर छनौट गरेर अबको दिनमा जिताउनु होला। हामीले मतदान गर्दा पनि उसको के हो, उसको बौद्धिकता के हो र कस्तो खाले छ, उसको नेचर के छ र उसले समाजप्रति हेर्ने दृष्टिकोण र उसको चेष्टा एक खालको गुण के हरेक कुरालाई चाहिँ अजमाएर भनौँ अथवा त्यो खालको मूल्याङ्कन गरेर नै
एक नंबर हमी जनता नहीं सचेत होना जरूरी देख्छु मैले आप गद्दारी भाई मन पर्यो छान्न सकेन जति छाने जति गोरु आए पनि त्यही पुरानै गोरु बाह्र वर्ष कुकुरो पुछ ढुङ्ग्रामा हाल्यो भने बाङ्गाको बाङ्गै हुने भयो क्या हामी सचेत भएर अगाडि बढ्ने र सचेत व्यक्तिहरूलाई छान्न पर्यो भोट दिनु पर्यो जागिर लगाइदिन्छु अथवा तँलाई केही बनाइदिन्छु भन्ने आस्थावानमा उनीहरूले सायद त्यही गर्छन् र बारम्बार यो जनताहरू कमजोरी नै भ्रष्ट नेताहरूलाई चुन्ने जुन जनताहरू हुनुहुन्छ नि उहाँ नै मूर्ख हुनुहुन्छ किनकि उहाँहरूले चाहिँ सही नेता चुन्नुहुन्न यदि हामी भोट दिने जनताहरूले सक्षम व्यक्तिलाई छानेर भोट दिन सक्यौँ भने भोलि आउँदो उसमा व्यक्तिहरू छान्ने बेलामा राजनीतिक नेताहरूले भ्रष्टाचारी नगर्ने नेताहरूलाई छानेर राखुन् जो राजनैतिक नेताका झोला बोकेका मान्छेहरू छन् तिनी मात्र नियुक्ति भएको जस्तो मलाई लाग्छ त्यस कारणले जबसम्म मान्छे फ्रेस मान्छे यो राज्यमा आउँदैन तबसम्म यो भ्रष्टाचार निर्मूलन होला जस्तो मलाई लाग्दैन नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ झन्डै 8 महिनापछि जापानमा हुने टोकियो ओलम्पिकका लागि नेपालका 2 महिला खेलाडी वाइल्ड कार्ड छनौटको सिफारिसमा परेका छन् भारोत्तोलनका महिला खेलाडी ओलम्पिकको वाइल्ड कार्ड सिफारिसमा परेको पहिलो पटक हो तर उनीहरू दिनरात नभनी अभ्यासमा जुटे पनि समय प्रशिक्षण र सुविधा भने त्यस अनुसारको छैन सन्जु चौधरी र कमला श्रेष्ठ 2018 दक्षिण कोरियामा भएको एसिया कपबाटै वाइल्ड कार्ड छनौटको सिफारिसमा परेका हुन् त्यसको अन्तिम नतिजा आइसकेको छैन तर भारोत्तोलनबाट पाएको पहिलो अवसरले ओलम्पिक खेल्ने उनीहरूको सपना बलियो अवस्थामै छ यद्यपि 4 अघिकै सिफारिसमा भए पनि त्यस अनुसारको तयारी भने भएन 1 अघिदेखि प्रशिक्षण तीव्र बनाउने योजनामा कोरोना बाधक बनेपछि अहिले बल्ल उनीहरू नियमित अभ्यासमा जुटेका छन् जबकि ओलम्पिक प्रतियोगिताका लागि युरोप र अमेरिकी खेलाडीले 4-5 लामो योजनाका साथ अभ्यास गर्छन् कोरोनाका कारण खेलाडीले यो बीचमा एक्सपोजर म्याच खेल्न पनि पाएनन् त्यसैले अब वाइल्ड कार्ड छनौटमा परे पनि छोटो समयमा तयारी गर्न निकै सकस हुनेछ मङ्सिर 22 सुरु भएको भारोत्तोलनको अभ्यास लयमा आउन नै 4 लाग्ने भएकोले सोचे जति गर्न कठिन हुने प्रशिक्षकको भनाइ छ हाम्रो त मेजरमेन्ट गर्ने साधन छ नि त फलाम छ नि त वेट उठाउनलाई अब त्यो चलाउन नपाए हुनाले यिनीहरूको स्ट्रेन्थ चाहिँ अलिक कम भएको छ स्ट्रेन्थदेखि लिएर फ्लेक्सिबिलिटी इन्डोरेन्स सबै कम छ अब यिनीहरूलाई पुरानो फर्ममा ल्याउने 4-6 मैले टार्गेट राखेको छु हामीसँग जम्मा अहिले 6 टाइम छ छोटो समयमा अब अनएक्सपेक्टेड रिजल्ट त हामी दिन सक्दैनौँ होइन तर त्यही पनि मेरो लागि च्यालेन्ज के छ भने यिनीहरूलाई यिनीहरूको पुरानो खेल्ने क्याटेगोरीमा यिनीहरूको बडीवेटलाई ल्याएर यिनीहरूको पुरानो पर्फर्मेन्सलाई इन्हान्स गर्ने मेरो टार्गेट हो सन्जु तेर्होसागको गोल्ड मेडलिस्ट समेत हुन् भने कमला नेपालमै भएको जुनियर एसियन प्रतियोगितामा तौल समूहकी विजेता वाइल्ड कार्ड छनौटमा परिहाले छोटो समयमा झन् धेरै मेहनत गर्नुपर्ने भएकोले उनीहरूलाई सङ्घले अब पोखरामा प्रशिक्षण गराउने सोचमा छ 1.5 म्याच एक्सपोजर र वैदेशिक प्रशिक्षणको तयारीमा सङ्घ रहेकोले खेलाडीमा उच्च मनोबल समेत छ प्लेयर भइसकेपछि एटलिस्ट ओलम्पिक खेल्न पाउँछु भन्ने सबैको सपना हुन्छ तर यहाँसम्म पुगे धेरै नै खुसी छु कोसिस गर्छौँ र अब धेरै दिन त छैन त्यही पनि पहिलाभन्दा बेटर पर्फर्मेन्स गर्छु भन्ने त लाग्दैन त्यही पनि पहिलाकै फर्ममा पुग्छु भनेर चाहिँ ट्रेनिङ गर्छु ओलम्पिकका लागि कमलाले 59 र सन्जुले 55 तौल समूहका लागि तयारी गरिरहेका छन् यी दुई खेलाडीलाई अभ्यासमा खासै समस्या छैन तर ओलम्पिकमा छनौट भए पनि समय छोटो भएकाले देशका लागि अब्बल खेल्नु नै उनीहरूको लक्ष्य हुनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रदीप लेखी काठमाडौँ इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको लिभरपुलले तालिकामा 9 अग्रता बनाएको छ आज साँझ भएको खेलमा लिभरपुलले घरेलु टोली क्रिस्टल प्यालेसलाई 7-0 गोलको फराकिलो अन्तरले हरायो लिभरपुलका लागि 3 मिनटमा टाकुमी मिना मिनोले गोलको खाता खोलेका थिए 36 मिनटमा साडियो मानेले अग्रता दोब्बर पारे एकतर्फी जस्तै देखिएको खेलको 44 मिनटमा रोबर्टो फिर्मिनोले गोल गरेपछि लिभरपुलले पहिलो हाफमा 3-0 अग्रता लिएको थियो
52 मिनटमा जोर्डन हेन्डरसन 68 मिनटमा फिरिनो तथा 81 र 84 मिनटमा मोहम्मद सलाहले गोल गरे। जितपछि लिभरपुलले तालिकामा 34 अङ्क बनाएको छ। अहिले लिभरपुलको चिर प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटी र साउथहाम्प्टन बीचको खेल जारी छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। अन्तिममा मुख्य समाचार फेरि एकपटक। सत्ता सङ्कट टार्न प्रधानमन्त्रीको तोडधोप। अध्यक्ष दाहाल र गृहमन्त्री थापाको निवासमै पुगेर छलफल गरेपछि राष्ट्रपतिसँग भेट। विवाद भने जहाँको त्यहीँ। सङ्क्रमण शून्य भएका क्षेत्रमा महामारी फेरि फैलन थाल्यो। खोप ल्याउन द्रुत कार्ययोजना बनाए पनि सरकारले उत्पादकसँग सम्पर्क गर्न सकेन। शेयर बजारमा लगानीकर्ताको उत्साह। 5 महिनामै करिब 3 खर्बको कारोबार। गत वर्षभन्दा 8 गुणा बढी। अमेरिकामा दोस्रो खोप मोडर्नालाई पनि स्वीकृति। युरोपका ठूला अर्थतन्त्र धमाधम लकडाउनमा। भारतमा संक्रमित 1 करोड नागरिक। र टेस्ट क्रिकेटमा भारतको इतिहासकै खराब प्रदर्शन। दोस्रो पारीमा 36 रनमै अलआउट। सिरिजमा अस्ट्रेलिया 1-0 अघि। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।